यो कोषमा रहेका रकमहरू मैले अहिले वाचन गरेँ। त्यसको पुरा रकम चाहिँ 9,04,814 रुपियाँ 61 पैसा हाम्रो कोषमा थियो असारमा। अहिले त बढेको छ। अनि अब दायित्वतर्फ हाम्रो यो मैले मोटामोटी यसमा राखेको छु। विस्तृत विवरण यहाँ कोषाध्यक्षज्यूको र यहाँ लेखा समितिज्यूको प्रतिवेदनमा छ। सेयरमा छ 4,13,300 यो असार मसान्तको है। बचतमा थियो 34,49,070 रुपियाँ। अन्य दायित्वमा 1,245। आम्दानीमा थियो 5 आम्दानी भएको पुरा रकम चाहिँ 5,52,493 रुपियाँ 70 पैसा। असारसम्ममा पोहोरको ब्याज त्यति यहाँ जम्मा भएको। अब खर्चतर्फ नगद मौजा ब्याङ्कमा रहेको छ असारसम्मको 14,65,337 रुपियाँ 31 पैसा। त्यो ब्याङ्कमा भएको पैसा। ब्याङ्क लगानी भनेर हामीले विराट चोकमा हाम्रो राष्ट्रिय सहकारी ब्याङ्क छ, त्यसमा 1,500 रुपियाँ लगानी गरेका छौँ। ऋण लगानीमा छ 34,75,000 ऋणमा गएको पैसा। हजुर अब 81-82मा उत्कृष्ट कार्य गर्ने 3 जना व्यक्तित्वहरूलाई पुरस्कार गरिनेछ आज। यहाँ फर्निचरमा 17,000 छ। 17,000 को फर्निचर हामीले काठको फर्निचर, एउटा कुर्सी, एउटा टेबल र एउटा दराज किनेका छौँ संस्थाको। त्यसमा 17,000 छ र खर्चमा भयो 2,62,86 रुपियाँ। यसबाट कुल आम्दानीमा खर्च घटाउँदाखेरि 2,91,000 कति समथिङ नाफा भएको छ। त्यही पैसाबाट त्यो पुरा नाफाबाट अनि हाम्रा कोषहरूमा थप गरेको छ। यसबाजी कोषमा थप गर्दा हाम्रो खुद नाफा चाहिँ 2,50,000 कति छ। सचिवज्यूको उसमा छ, प्रतिवेदनमा छ त्यो कुरो। अनि 3 जनालाई हामीले पुरस्कृत गर्ने निर्णय गरेका छौँ। अब यहाँ त आउनु भएकै छैन होला। नाम चाहिँ छ 3 जना व्यक्तित्वहरूलाई पुरस्कृत गरिनेछ। नियमित बचततर्फ डिगमाया तामाङ, सेयरतर्फ पदममाया विक, ऋणतर्फ हिरा दाहाल। अब यसै गरी क्रमशः वर्षैपछि नयाँलाई प्रोत्साहन दिने, पुरानोलाई पहिले दिएको छ भनेदेखि नदोहोरियोस् भन्ने हाम्रो आकाङ्क्षा चाहिँ छ यसमा। अनि अब यो मेरो औपचारिक यो भयो। अनौपचारिक अलिकति कुरा भन्नु छ। अब यो मेरो कार्यक्रम बुझी अध्ययन गरी सोधी पारित गरिदिनु हुन। होइन यो त भरे बन्द उसमा अहिले धन्यवाद। आफ्नो अध्यक्षको प्रतिवेदनका कुराहरू राखेर प्रतिवेदनमा देखिएका हरिसापहरू आदि इत्यादिको विवरण प्रस्तुत गरेर यस संस्थाका अध्यक्ष श्री गोविन्द बहादुर ज्यू तथा आजको सभापति यहाँबाट गइसक्नु भएको छ। त्यसै क्रममा अब यो आर्थिक गतिविधि, यो संस्थाको आय व्यय खर्च नाफाघाटा के छ, आर्थिक पाटो के कस्तो अवस्थामा छ, सोको समस्त विवरण प्रस्तुत गरिदिन हुन यसै सहकारी संस्थाका कोषाध्यक्ष श्री रुद्रप्रसाद घिमिरेज्यूलाई म बिस्तारै बोल्नेछु लाई म अनुरोध गर्दछु है। सर्वप्रथम त मेरो सबै सदस्यज्यूहरूलाई नमस्कार।
मेहनती सहकारी अमर शहीद बचत तथा ऋण सहकारी संस्था लिमिटेड 7औं वार्षिक सभा साधारण सभाका सभाध्यक्ष महोदय, अलिक विस्तृत लेख्नुपर्छ प्रमुख अतिथिज्यू, त्यहाँ गएर अतिथिज्यूहरू, सभापतिको ज्येष्ठ नागरिकज्यूहरू, बुदा बुदा अनि आफ्नो आफ्नो त्यसपछि पदमा पदासीन हुनुभएका सदस्यज्यूहरू, साथै सिआर सदस्यज्यूहरू, यस संस्थाको 7औं साधारण सभामा कोषाध्यक्ष पदको पद धारण गरेर बोल्ने मौका दिनुभएकोमा हार्दिक आभार प्रकट गर्दछु। यस संस्थाको साकोसको 7औं साधारण सभाका उपसमितिका संयोजकज्यूहरू, त्यस्तै बाल बचतकर्ताज्यूहरू, संस्थाको तर्फबाट म अभिवादन साथै मेरो तर्फबाट पनि अभिवादन टक्राउँदछु। आदरणीय शेर सदस्यज्यूहरू, अब म 81-82 को 2081 साल साउन 1 गतेदेखि 82 साल असार 32 गतेसम्मको प्रतिवेदन प्रस्तुत गर्ने अनुमति माग्दछु। आर्थिक वर्ष 81-82 को प्रगति विवरण यस प्रकार छ। ऊ पनि छ तपाईँको अघिल्लो सालको अनुमानित बजेट पनि थियो, यो साल अनुमानित राखेको छैन। शीर्षकमा कर्जातर्फ 35,81,100 आर्थिक वर्षको 80-81 को 80-81 को त्यसको 80-82 को 80-81 को चाहिँ के अरे कर्जामा थियो लगानी 35,81,100। यो चाहिँ प्रतिवेदन थिएन यहाँ बाँडेको, अहिले आएर 34,81,82 त्यो बाँड्नुपर्छ र तपाईँलाई 34,75,000 शेयर सदस्यले जान्ने अधिकार छैन त। हरक भनेको 10,06,100 चिन्ह लाउने हो त। त्यस पछाडि अतिथि मोहन ढकाल, पछाडि लीलादेवी कार्की। वृद्ध मान्छे चाहिँ भर्खर आउनुभयो, तर सदस्यता छोरातिर सारिदिइहाल्नुभयो। त्यस पछाडि यहाँ खादामालाको क्रममा ईश्वरबहादुर प्रसादजी यतै दिएको छ त कता हो। त्यस पछाडि अरुणा हेमालज्यूलाई खै एउटा मात्रै हो, अरू निकाल्नु न, निकाल्नु न भाइले सबै। भरे यो उ गर्दाखेरि
सम्मान गर्दा पुरस्कार दिनमा पनि होइन कुदेर ल्याउँछु नि त्यस पछाडि एका संयोजक रघुनाथ हेमाज्यूलाई त्यस पछाडि बयावीर सम्मानित व्यक्तित्व यहाँ हो कार्यक्रम सञ्चालक ठिक छ मेरो पालोमा भनौँला आफै भनौँला यस पछाडि एउटा यहाँ के अरे असल व्यक्तित्व आउनुभएको छ धार्मिक व्यक्तित्व नगेन्द्र बस्नेज्यूलाई पनि एउटा सम्मान गरौँ न ल मलाई सम्मान गरेको धन्यवाद है यस पछाडि गएबेर यस संस्थाका शेर सदस्य तुलसीराम कोइरालाज्यूलाई पनि सम्मान समयको बावजुद भए पनि अब यहाँ आइदिनु समय अन्तिमसम्म बसेर यहाँका तौर तरिकाहरू के छन् यसको आर्थिक गतिविधि कस्तो छ अब नियामक निकायले निर्देशन गरेका कुराहरूको पालन छ छैन सञ्चालक समितिले हिनामिना गरेको के छ कसो छ अब सहकारीको अवस्थाको बारेमा के छ सुझबुझका साथ बुझेर गइदिनु हुने भन्ने आशाका साथ म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु सर्वप्रथम त कार्यक्रम सञ्चालन गर्नको खातिर जहाँ पनि एउटा सभापतिको आवश्यकता परेकोले आजको यो कार्यक्रम सञ्चालनको सभापतित्व गरिदिनु हुनको लागि यो वार्षिक 17औं वार्षिक भित्र आउनु न भित्र सबैजना यहाँ भित्र घरपा बसेर अनि सबै बाहिर जाउँ र बाहिरै घरपा बसेर ल यो हाम्रो 17औं साधारण वार्षिक साधारण सभामा का सभापतित्व गरिदिनको लागि यसै संस्थाका अध्यक्ष श्री गोविन्द बहादुरज्यूलाई आसन ग्रहणको निम्ति आग्रह गर्दछु र आसन गरिदिनु अनुरोध गर्दछु जहाँ यथास्थानमा छ त्यहीँ आसन गरिदिनु हुन होला अब उहाँको आसन पश्चात आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा हामीले विभिन्न ठाउँबाट अतिथिहरू आवश्यकता अनुसारको माग्ने गरेका थियौँ तर भएन हामी सीमित भयौँ र शेर सदस्यकै मध्ये ज्येष्ठ नागरिकको हैसियतले के अरे प्रमुख अतिथि अहिलेको चाहिँ के हो भने कानुनले नै बाहिरबाट अतिथि बोलाउन नपाइने होइन अनि त्यही कानुनको अधीनमा रहेर यही संस्थाभित्रको ज्येष्ठ सदस्य मध्येलाई प्रमुख अतिथिको रूपमा हामीले चयन गरेका छौँ सम्मानित व्यक्तित्व हुनुहुन्छ उहाँ भूपो पहिलेको भूपो कोषाध्यक्ष पनि रहनु भएर संस्थामा काम गरिसक्नु भएको यसै कानेपोखरी गाउँपालिका वार्ड नम्बर 6 मा बसोबास गर्नुहुने हाम्रा शेर सदस्य सम्मानित व्यक्तित्व धनकुमार राईज्यूलाई प्रमुख अतिथिको रूपमा आसन गरिदिनको लागि यहाँ अलिक कुर्सी नै राख्नुपर्छ हो यो प्रमुख अतिथिको आसन ग्रहण पश्चात प्रमुख अतिथिको आसन ग्रहण पश्चात अतिथिगणको रूपमा आसन ग्रहण गर्नको लागि हामीले चयन गरेको व्यक्तित्व हुनुहुन्छ अतिथि हाम्रै यस संस्था सहकारी संस्थाका सम्मानित व्यक्तित्व जो चाहिँ हुनुहुन्छ के संस्थापक सदस्य नै हो सुरुमा संस्था दर्ता गर्दाखेरि उहाँको हस्ताक्षर पनि छ त्यो हिसाबले हामीलाई उहाँलाई एउटा अतिथिको रूपमा चयन गरेका छौँ उहाँ हुनुहुन्छ मोहन प्रसाद ढकालज्यू र उहाँ जहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट उठेर आएर यहाँ आसन गरिदिनुको लागि अनुरोध गर्दछु त्यस पछाडि हामीले महिला तर्फबाट एउटा अतिथिलाई चयन गरेका छौँ अतिथि हुनुहुन्छ यस सहकारी संस्थाकै शेर सदस्य महिलातर्फ
श्री लीलादेवी कार्कीलाई पनि आफ्नो ठाउँबाट यहाँ आएर आर्थिक हस्तान्तरण गरिदिनको लागि म अनुरोध गर्दछु। यसो गर के अरे लेखा संयोजकको प्रतिवेदन रहन्छ उहाँलाई पनि अतिथि नै राख्नु। यसै क्रममा संयुक्त छ त्यही त ठिक छ। उहाँले वाचन गर्ने छैन नि त। यसै क्रममा यस अमर शहीद साकोसका निवर्तमान लेखा संयोजक श्री होइन हौ वर्तमानै हो भिडियो नगर है। वर्तमान कोषाध्यक्ष श्री प्रभुनाथ हिमालज्यूलाई हिमालज्यूलाई आफ्नो आतिथ्यता ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। उहाँलाई सरकार तालिमले स्वागत गरी गरिदिन अनुरोध गर्दछु। र यसै क्रममा सबै जो जहाँबाट जस्तो अवस्थामा आउनुभएको छ र यस क्रममा अर्को पनि म एउटा गर्न चाहन्छु। त्यसलाई छोपेको हुन्थ्यो नि केले। अमर शहीद बचत तथा ऋण सहकारी संस्था 17औं वार्षिक साधारण सभामा सभापति गरिदिनुहुने गोविन्द दाजु र अतिथि धन कुमार राई र अतिथि मोहन ढोकाल लीलादेवी कार्की लगायत सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई मेरो तर्फबाट नमस्कार। म यस संस्थाको उपाध्यक्ष कृष्ण सम्मान ठुलो तर्फबाट आजको संस्थालाई स्वागत गर्न चाहे। मेरो दुई शब्दै र अरूलाई उठेर ताली लगाइदिनु। यसमा यसो हुन्छ सहकारीको मूल्य र मान्यता, इमान्दारिता र वफादारिता, पारदर्शिता। अमर शहीद बचत तथा ऋण सहकारी संस्था लिमिटेड स्थापना 2063 सालमा दर्ता भएको है। कानेपोखरी 4 प्राणी डाँडा मरङ 17औं वार्षिक साधारण सभा 2082 मिति 2082 पुस 27 गते आइतबार हुन गइरहेको साधारण सभा उहाँलाई पर्व एउटा संस्थाबाट पर्व प्रदान गरेर सम्मान गरिएको छ। धेरै धेरै धन्यवाद। यसै क्रममा नमस्ते गरेर फर्काउनु थियो। पुरस्कृत हुने अर्को विधाबाट पुरस्कृत हुने त्यसो गर्दा पनि अब हामीले अनि बाचा गएको छैन होला है। दिगमाया तामाङ, त्यस पछाडि क्रमशः यो संस्थाको अधिकतम सेयर हुने दोस्रो अधिकतम पहिलो अधिकतमलाई पोहोर गरेका छौँ। अहिले नदोर्याउँ भन्ने अभिप्राय भयो। जसको सेयर थियो पोहोर हामीले कसलाई गरेका थियौँ, लीलामायालाई विकाले गरेको छौँ। अहिले त्योभन्दा अलिक सेकेन्ड पोजिसनमा सेयर भएको चाहिँ हामीले पायौँ, महिला तर्फबाट पायौँ। जसको नाम यहाँ आउँछ अधिक सेयर हुने, दोस्रो सेयर हुनेमा श्री पदममाया विका। उहाँलाई पनि आफ्नो सेयरको हैसियतले पुरस्कार गर्न सक्दैछौँ। उहाँलाई पनि प्रमुख अतिथिको हातबाट यहाँ फोटो हान्दै प्रमुख अतिथिको हातबाट मलाई सम्मानित गर्छु। यो पुरस्कारको औचित्यले म के गर्छु, योगदान कसरी पुर्याउँछु भन्ने कुरो अहिले दुई मिनट दुईटा कुरा राख्न म अनुरोध गर्छु। एकछिन पालो आउँछ है तिम्रो।